नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेल। आजबाट बडा दशैं प्रारम्भ भएको छ। बडा दशैंको चहल पहल केही दिन अगाडिबाट नै सुरुवात भए तापनि विधिवत रूपमा घटस्थापना गरेसँगै बडा दशैंको रौनक झनै बढ्ने गर्दछ र आज घटस्थापना 11:46 यो शुभ साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले जुन तालिका प्रकाशित गरेको छ र सँगसँगै विजयादशमीको टीका लगायतका विविध यो शुभ साइतका तालिकाहरू नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशित गरेको छ र आज घटस्थापनामा गर्नुपर्ने विधि र प्रक्रिया जुन यो चित्रा नक्षत्र र वैदृति योग परेको भनिएको छ, यो योग के हो, यो तिथि पला घडीले हाम्रो जुन शुभ कार्य छ यसमा के कस्तो भूमिका निर्वाह गर्छ लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम यहाँलाई विजयादशमी 2078 को धेरै धेरै शुभकामना छ र मेरो पनि यो 2078 सालको विजयादशमीले देवी भगवानी खुसी भएर हाम्रा प्रत्यक्ष अप्रत्यक्ष सबै प्रकारका शत्रुहरू माथि विजय प्राप्त गर्ने शक्ति प्रदान गरून्, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब यो हामी शुभ कार्य यस्तो उल्लासमय रूपमा जुन एउटा आशा हैन, यो आशा हामी राख्दछौँ एउटा शत्रु नाश होस्, दीर्घायु होस्, कामनाको हामी चाहिँ पुकार गर्छौँ हैन। यसमा चाहिँ के जोडिएको हुन्छ, जुन के दैवी शक्ति हो कि यो चाहिँ आध्यात्मिक शक्ति हो कि खासमा के हो? अब यो दशैं पर्व नै शक्तिसँग चाहिँ जोडिएको छ। बिना शक्ति संसारमा कुनै पनि प्राणीहरूको कुनै पनि वस्तुहरूको अस्तित्व रहँदैन। उसमा निहित अस्तित्वले नै त्यो व्यक्ति ठुलो हुने सानो हुने हैन त्यस्तो हुन्छ र त्यो शक्ति त्यसभित्र रहेको गुण हो। त्यसै हुनाले चाहिँ यो शक्तिको उपासना यो चाहिँ लाई ठुलो पर्वको रूपमा चाहिँ यो दशैंलाई हेर्छौँ। अब विभिन्न रूपले शक्तिलाई चाहिँ कसैले हामीले माया शक्ति भन्छौँ, कसैले त्रिगुण शक्ति भन्छौँ, कसैले हामी दैविक शक्ति भन्छौँ देवीहरूकोमा। अब त्यस्तै शक्ति छ, त्यस्तै पुरुष शक्ति भयो, शिव शक्ति भयो, जुनसुकै नामले पुकारौँ हामी, तर आखिर शक्ति नै हो र हरेक वस्तुहरूमा प्रकृतिले दिएका जति पनि वस्तुहरू छन् तिनीहरूको अस्तित्व प्रदान गर्ने भनेको त्यसमा निहित शक्ति हो। अब अहिले चाहिँ शक्तिलाई विशेष गरेर अर्थसँग जोडिएको छ। जोसँग चाहिँ अर्थ बढी छ ऊ शक्तिवान बलवान त्यसरी पनि परिभाषित गर्न खोजिएको छ। वास्तवमा शक्ति त सबैसँग होला, कसैसँग कम होला, कसैसँग बढी होला, तर कुन चाहिँ शक्ति चाहिँ बलवान भन्ने कुरा चाहिँ केले निर्धारण गर्दो रहेछ। जस्तो आज घटस्थापना सुरु भएसँगै हामी दुर्गा भवानीको पूजा आराधना त्यसको उपासना गर्छौँ र त्यसबाट पनि हामी शक्ति आर्जन गर्न खोजिरहेका हुन्छौँ र त्यो उपासनाको महत्त्व पनि त्यस अन्तर्गत जोडिएको छ। तर अर्थसँग जोडिएको शक्तिलाई चाहिँ बढी चाहिँ मानिसहरूले अहिले पछिल्लो समयमा चाहिँ त्यसलाई बलवान भन्न थाले, धनवान भन्न थाले, यही नै हो त उसो भए? होइन, त्यो जस्तो अर्थ एउटा अर्थ भनेको क्षेत्रै शक्ति भयो। किनभने उसले चाहिँ एउटा पैसाले हरेक चिज प्राप्त गर्न सक्छ त्यसले, त्यसमा बिना शक्ति नभएको भएदेखि त त्यो गर्दैन थियो। फेरि त्यो अर्थ उपार्जन गर्ने व्यक्तिहरूमा पनि त निहित शक्तिमा भर पर्यो नि, नत्र त पैसा त सबैलाई धेरैलाई चाहिएको हुन्छ तर सक्दैन। किनभनेदेखि उसमा शक्ति कम छ, त्यसमा त्यो कमाउन सक्ने शक्ति कम छ। त्यसो हुनाले हरेक क्षेत्रमा हामीलाई शक्ति उपार्जन, शक्ति त चाहियो, जेको लागि पनि चाहियो, हामीले बोल्नलाई पनि शक्ति चाहियो, खानलाई शक्ति चाहियो, हिँड्नलाई शक्ति चाहियो, कुनै काम गर्नलाई शक्ति चाहियो। त्यसो भएको हुनाले यो शक्तिको आराधना गर्ने र शक्ति वृद्धिको लागि गर्ने पर्व हो यो दशैं पर्व भनेको। यो चाहिँ मुख्य 9 दिनसम्म
दुईटा दसैँ हाम्रो वर्षमा मुख्य दुईटा दसैँ हुन्छन्। एउटा वसन्त ऋतुको चैते दसैँ भन्छौँ, एउटा शरद ऋतुमा पर्ने अब यो असौजको दसैँ भन्छौँ, बडा दसैँ भन्छौँ हामी। र अब यो चाहिँ अलिकति समय पनि यो वर्षा ऋतुको भएको हुनाले त्यत्तिकै राम्रो हुन्छ। एउटा चाहिँ लेखकले पनि गुणगान गरेका छन् नि, वर्षा जहाँ गरेली दासी धोई पोती लिपि चली, शरद मालिकिनी जस्ती गर्न थाली ढलिमली, सुकिसक्यो हिलो सारा धुलो छैन रतिभर, रस्ता देखिन्छ सम्पूर्ण लिपेको झैँ मनोहर। होइन, यो ऋतुले नै एउटा चाहिँ के छ भने त्यो सबैभन्दा राम्रो समयमा मान्छेले धेरै दुःख कष्ट सहेर अब त्यो चाहिँ पार गर्दै एउटा दुःख कष्ट निश्चित पार गर्दै गएर चाहिँ अर्को सुखको समृद्धिको त्यसको गेटमा पुगिरहेको बेलामा त्यसमा चाहिँ कामहरूको पनि कमै हुन्छ। कृषि प्रधान देश हो हाम्रो। त्यसो हुनाले त्यस्तो अवस्थामा चाहिँ यो शक्तिको आराधना गर्नको लागि चाहिँ अलिक उपयुक्त समय पनि यो हो भनेको यो र दसैँ शरद ऋतुमा पर्ने चाहिँ दसैँ बडा दसैँको जुन एउटा चाहिँ वातावरणीय दृष्टिकोणले पनि र यो कर्मको दृष्टिकोणले पनि र खेतीबालीदेखि लिएर सबै फुर्सदको समय पनि यो उपयुक्त समय जसरी चाहिँ यो प्रकृतिले नै प्रदान गरेको समयमा यो उल्लासमय त यसै पनि हुने। अब अघि हामीले यो चित्रा नक्षत्र र वैधृति योगको मैले उठान गरेको थिएँ। यस वर्ष यो योग परेको छ भनेको छ र यो योग परेको कारणले गर्दाखेरि पनि होला सायद घटस्थापनाको जुन शुभ साइत चाहिँ 11:46 मिनट अलिक परतिर गएको यो यस्तै हो कि फरक के हो त खास? यसमा अब दसैँको कर्म भनेको घटस्थापनादेखि हामी सुरु गर्छौँ होइन। सुरु गरिसकेपछि 9 दिनसम्म दैनिक त्यसको पूजाहरू गर्छौँ। मुख्यतः देवी शक्ति भनेको त प्रकृतिका 5वटा शक्ति हुन्छन्। गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री च सृष्टि विधौ प्रकृति पञ्चधा स्मृता, यी 5वटा देवी। यसलाई चाहिँ अब यहाँले संस्कृतमा भन्नु अब गणेश जननी गणेशको चाहिँ जो आमा दुर्गा होइन अथवा पार्वती भनौँ, अनि राधा भए, अनि त्यसपछि लक्ष्मी होइन विष्णुको शक्तिको रूपमा, सरस्वती, अब त्यस्तै चाहिँ सावित्री भनेको ब्रह्माजीको शक्तिको रूपमा, यी 5वटा शक्ति जुन छ नि यिनैकालाई रूपको आधारबाट कर्मको आधारबाट उनमा रहेको गुणको आधारबाट विभिन्न नामले चाहिँ पुकार गर्दछौँ हामी। र त्यस्तै दसैँमा पनि नवदुर्गा भन्छौँ। 9वटा नामले उनीहरूको काम कस्तो कुन समयमा कस्तो काम गरियो भनेर त्यसको गुणको आधारबाट चाहिँ हामीले नवदुर्गा भन्छौँ होइन। 9वटा दुर्गा आखिर शक्ति त उनै हुन्, उनी एउटै हुन्, दुर्गा नै हुन्, पार्वती नै हुन्। त्यसो हुनाले चाहिँ त्यो मुख्य शक्तिको आराधना गर्ने हो। र यसमा चाहिँ यो सुरुवात गर्ने भनेको आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, आश्विन शुक्ल प्रतिपदा तिथिबाट आरम्भ गरेर नवमीसम्म, आश्विन शुक्ल नवमीसम्म चाहिँ यसको पूजा आराधना गरिन्छ। र दशमीको दिन चाहिँ देवी विसर्जन गर्ने, त्यसपछि खड्गहरूको पूजा गर्ने, अपराजिताको पूजा गरेर अनि हाम्रो मान्यजनको हातबाट आशीर्वचनको साथमा देवीको प्रसादको चाहिँ लगाइदिने हाम्रो परम्परा रहिरहेको छ। अब यहाँनिर चाहिँ अब घटस्थापनाको दिन आजै घटस्थापना भयो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज 11:46 को समयमा घटस्थापनाको लागि उत्तम समय रहेको छ भनेर चाहिँ जो निर्णय गरेको छ। अलिकति चाहिँ के छ यसमा भनेदेखि यो वर्ष चित्रा नक्षत्र वैधृति योग दुईटै चिजहरू चाहिँ परिरहेको छ। यसलाई छल्न सक्ने अवस्थाहरू पनि आएन र यो चाहिँ करिब भरे रातिसम्म पनि चित्रा र वैधृति रहिरहेको अवस्था रहिरहेको छ। अब घटस्थापना गर्नको लागि जमरा राख्नको लागि चाहिँ अब औँसीमा पनि गर्नु भएन, द्वितीयमा पनि गर्नु भएन, प्रतिपदाको दिनमै गर्नु पर्यो। तर प्रतिपदाको दिन चित्रा नक्षत्र पनि छ, वैधृति योग पनि छ हैन। यस्तो अवस्थामा हुँदाखेरि चाहिँ अब यो चित्रा वैधृतिमा चाहिँ घटस्थापना गर्यो भने अब सन्तानको पक्षलाई, धन सम्पत्तिको पक्षको लागि यसलाई चाहिँ अलिकति असर गर्छ, राम्रो हुँदैन भन्ने शास्त्रीय वचन छ। शास्त्रीय वचनले त्यो कुरा अब त्यो भएको हुनाले त्यसैमा फेरि त्यो शास्त्रले यदि यस्तो पर्यो भनेदेखि त्यसमा पहिलो भाग कटाएर गर अथवा त्यसको
4 भागमा 3 भाग कुनै शास्त्रले पहिलो भाग कटाएर गर भन्छ। अब कुनै ऋषिहरूको मतमा चाहिँ 4 भाग मध्येमा 3 भाग त्यो तिथि योगको घडीलाई चाहिँ कटा, अन्तिम भागमा गएर गर, चौथो भागमा गएर गर भनेर भन्छ। र यदि पूर्णै त्यो त्यसरी कटाएर पनि गर्न नसक्ने अवस्थामा आयो भनेदेखि चाहिँ के छ भन्दाखेरि सम्पूर्ण प्रतिपद्यव चित्रायुक्ता यदा भवेत् वैदृत्या वापियुक्ता स्यात् तदा मध्यम दिने रभौ अभिचित्तु मुहुर्तम यत तत्र स्थापनमिष्यते भनेर भन्यो। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि यदि दिउँसो रातिसम्म पनि चित्रा र वैदृति रह्यो भने मध्याह्न कालमा भएको बेलामा घटस्थापना गर। त्यही भएर यो त्यो बेलामा चाहिँ अभिजित मुहुर्त पारेर चाहिँ घटस्थापना गर्यो भने न सन्तान नै हानि हुन सक्छ, न चाहिँ आर्थिक समृद्धिमा चाहिँ कुनै बाधा पर्न सक्छ, धनको नाश नै हुन सक्छ भनेको हुनाले त्यो शास्त्रसम्मत, शास्त्रले नि अप्ठ्यारो पर्दाखेरि बाटो खुलाएको छ नि त, त्यही बाटोमा हिँडेर 11:46 बजे अब यो बिहान 12 बजे भित्र गर्ने कर्महरू हुने। त्यसो भएको हुनाले 12 बजे भित्र भनेको यो चाहिँ अब अघि पछिको जुन पूजा आराधना हाम्रो नित्य कर्म छ त्यो दैनिक पूजा आजामा यसले रोक्ने काम भएन। मात्र घटस्थापनाको लागि जुन हामीले घडा स्थापना गर्छौँ त्यसको साइज चाहिँ 11:46 11:46। त्योभन्दा पहिले चाहिँ हाम्रो के हुन्छ भने घटस्थापना गर्नुभन्दा अगाडि त्यसका सामग्रीहरू जति पनि घटस्थापना गर्नलाई चाहिने सामग्रीहरू सबै त्यहाँ तयार गरेर राख्न, होइन, चन्दन अक्षता फुल अर्घ पञ्चामृतहरू धूपबत्ती सबै चिज तयार गर्ने, नुहाउने, शुद्ध आसनमा बस्ने, त्यसमा चाहिँ आचमनहरू गर्ने, होइन, आसनलाई शुद्धि गर्ने, अनि त्यसपछि गोदान गर्ने, प्रायश्चित गर्ने। प्रायश्चित गरिसकेपछि म आजबाट नवरात्रसम्म 9 दिनसम्म चाहिँ म यसरी चाहिँ देवी माताको चाहिँ म आराधना गर्दैछु मेरो सन्तानको सुखको लागि, होइन, धन सम्पत्ति वृद्धिको लागि, आयु आरोग्यको लागि, दुःख कष्टहरू चाहिँ निवारणको लागि, जे जति आफ्ना कामनाहरू छन्, जे जति आफ्ना इच्छाहरू छन्, अब ती कुरा मेरा पूर्ण रहन् म र यसरी गर्दैछु भनेर प्रायश्चित पनि गर्ने, शुद्धिको कुराहरू गर्ने र सङ्कल्प गरेर चाहिँ अनिखेरि पूजा सुरु गर्ने। अब यो यहाँले भन्नुभयो नि आत्मशुद्धि गर्ने, होइन, गौदान गर्ने लगायतका जति पनि पूजा सामग्री जुटाएर एउटा चाहिँ आत्मशुद्धि गरेर 9 दिनसम्म यो दुर्गा भवानीको उपासना गर्दाखेरिको जुन एउटा आफूले लिने जुन कामना छ, यो कामना त सबैको पुरा नहुने देखिन्छ, कतिपयको अलिअलि पुरा भएको जस्तो देखिन्छ, कतिपयले चाहिँ त्यसैमा चित्त बुझाएका पनि छन्, होइन। खासमा यो उपासनाबाट हामीले जुन एउटा त कर्म नगरिकन त्यसको फल त प्राप्त हुँदैन, होइन, त्यो शास्त्रीय मान्यता पनि होला, के होला यहाँले बताउनु होला। यो भगवानको अगाडि बसेर उपासना गर्दैमा त्यो शक्ति आर्जन हुने आधारहरू चाहिँ हामीले कसरी निर्क्योल गर्न सक्छौँ, त्यसको चाहिँ फल चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ कसरी प्राप्त गर्न सक्छौँ। अब कतिपय तत्काल देखेर चाहिँ त्यो आर्जन भइरहेको हुन्छ, होइन, कति अनुभवले लिएर आउने कुराहरू पनि हुन्छन्। अब यसमा त शङ्का गर्ने कुरै छैन। हामीले आजबाट नै सुरु गऱ्यौँ, रातो पहिरनहरू गरेर प्रतिज्ञा गरेर चाहिँ हामी 9 दिनसम्म चाहिँ जति शास्त्रले बताएको छ देवीको पूजा त्यही प्रकारले गरेर चाहिँ त्यसको चाहिँ ध्यान न्यास, देवी सूक्तहरूको चाहिँ पाठ, देवी भागवत पाठ अथवा चण्डिनी पाठ, होइन, चण्डी पाठ गर्ने प्रचलन छ हाम्रो। त्यही नै 9 दिनसम्म विधिवत हामीले गऱ्यौँ भने 10औँ दिन हाम्रो शरीरले आफै अनुभव गरिरहेको हुन्छ कि म कति शक्तिवान भइसकेँ। अब भनेको यसलाई चाहिँ अनुभव गर्ने कि मैले यहाँलाई जोके जुन हामी उपासना गर्छौँ, एउटा त यसले नित्य कर्ममा गर्नको लागि चाहिँ हामीसँग विधि र प्रक्रिया चाहिन्छ। हामी मनलाई पनि स्वच्छ राख्नुपर्ने हुन्छ, होइन, त्यो अनुशासित पनि बस्नुपर्ने हुन्छ। आसनकै कुरा गर्दाखेरि किन नहोस्, वस्त्र धारण गर्दाखेरि किन नहोस्, र भगवानको अगाडि बस्दाखेरि त त्यहाँ झुटो बोल्यो भने त अर्को कान समाउने पो हो कि, होइन, त्यसले चाहिँ आफूलाई चाहिँ नकारात्मक ऊर्जा पो प्रदान गर्ने हो कि भन्ने त्यो डर पनि त्यहाँ कायम हुन्छ। अब भनेको डरले गर्दाखेरि मानिसको अनुशासन वृद्धि हुने र त्यसले चाहिँ सोचिताएको फल प्राप्त हुने हो कि, अब सधैँभरि त हामी एकै आसनमा बस्न नै सक्दैनौँ। भनेको त्यो केही सीमित समयमा आसनमा बस्दाखेरि त्यो ऊर्जा हामीलाई प्राप्त हुने त्यही नै फल हो। त्यो एउटा त्यसबाट डराउनु पर्दैन, होइन।
हामी अब कसैले चाहिँ त्यो विधि मन्त्रहरू जानेका हौँला, कसैले शुद्ध गरेर गर्न सक्ने होला, कतिले नजानेका पनि होला, कतिलाई अर्कोसँग सोध्ने ठाउँ पनि नहोला हैन। हामी त त्यस्तो त्यस्तो ठाउँमा रहिरहेका हुन्छौँ। अब विभिन्न जाति धर्म सबै पक्षले यो गर्छौँ। अब कतिलाई यो थाहा छैन, कतिलाई देवीको नवदुर्गाको नामै थाहा नभएको पनि हुनसक्छ हैन। त्यसो भएको हुनाले एउटा के छ भनेदेखि देवीप्रति नवदुर्गाप्रतिको एउटा भक्ति भाव छ कि छैन हैन। भावना खोज्छ। देवी देवताले के खोजिरहेको हुन्छ? भावना खोजेको हुन्छ। हाम्रा पितृहरूले चाहिँ वाक्य खोज्छन्, यो कुरा ध्यान दिनुपर्छ। पितृले वाक्य खोज्छन्, देवी देवताहरूले चाहिँ भावना खोज्छन्। पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता। पितृहरूलाई हामीले श्राद्ध पिण्ड दिन लागिरहेका छौँ, त्यो बेलामा चाहिँ ब्राह्मणले सङ्कल्प गर्दाखेरि चाहिँ एउटा शब्द भन्नलाई गल्ती गर्यो भने हात झिकेर पितृ हिँड्छन्, ग्रहण गर्दैन। तर जसरी भनोस् जसरी गरोस् उसले भक्ति चाहिँ त्यतैमा लिएको छ भने त्यसलाई मन्त्र होस् अथवा मन्त्र नहोस् हैन, शुद्धसँग भनोस् अशुद्धसँग भनोस्, तर उसको भावना त शुद्ध छ नि। भावना नै अपवित्र राखेर अविश्वास गरेर त्यसरी गयो भने त त्यसले केही प्राप्त गर्नेवाला छैन। शुद्ध भावनाले चाहिँ शुद्ध आत्माले चाहिँ उसले चाहिँ भक्ति गर्छ भन्दैदेखि उसलाई मन्त्रै जान्नु पनि आवश्यक छैन। देव्यै नमः देव्यै नमः भन्यो, नवदुर्गा देव्यै नमः भन्ला, उसले त्यति मात्रै भने पनि उसलाई पुग्यो। त्यसो किनभने उसको भावना छ त्यसमा, र देवीले उसलाई पनि उत्तिकै फल प्रदान गर्नुहुन्छ। भनेको त्यो भावना चाहिँ अब जगाउनको लागि, त्यो भावना आफूमा निहित गर्नको लागि त निकै कठिन पो हुने होला उसो भए। त्यो त अब प्र्याक्टिस गर्नु पर्यो र त्यो आवश्यकता छ, मलाई यो खाँचो छ भनेर खोज्नु पर्यो हैन। त्यसलाई विश्वास पनि गर्नु पर्यो। पहिले त हामीले जे कुरा गर्न पनि त्यसलाई विश्वास हुनु पर्यो नि, अनि हामीले त्यो भावनाले तयार भइहाल्छौँ। यदि विश्वास छ भने हामीलाई तुरुन्तै भावना आइहाल्छ। यदि विश्वासै छैन, त्यो क्षेत्रैमा उसले गर्न चाहँदैन भनेदेखि त अब त्यसलाई त यो दसैँ पनि त्यसलाई त के आएको हो कि होइन हैन, त्यस्तो हुन्छ। अब यो आज घटस्थापना गर्दा दसैँ घरमा अथवा पूजा कोठामा विधिपूर्वक दियो कलश र गणेश स्थापना, यो त अब सामान्य पूजा प्रक्रियामा पनि यही नै विधि नै हुन्छ होला। हजुर हजुर। घटस्थापनामा चाहिँ अलिक फरक विधि के छ? जसरी दियो कलश र गणेशको स्थापना गरिसके पछाडिको पूजा आराधनाको प्रक्रिया चाहिँ के हुन्छ? यसमा के गर्छौँ भन्दाखेरि अब पहिले पूजा गर्न बस्दाखेरि चाहिँ सबैभन्दा पहिले नुहाई धुवाई शुद्ध त गर्नु परिहाल्यो। शुद्ध कपडाहरू शुद्ध वस्त्रहरू चाहिँ धारण गर्ने, आचमन गर्ने, आफ्नो बस्ने आसनलाई चाहिँ शोधन गर्ने, प्राणायाम गर्ने, देवी भगवतीलाई जल चढाएर चाहिँ अब त्यहाँ नमस्कार गर्ने। अब त्यस्तै शङ्ख घण्ट डमरुहरू हैन, जस्तो अब सरसिउँहरू त्यो पूजा गर्ने ठाउँमा वरिपरिहरू सबैतिर छर्ने, जौ तिल चन्दन अक्षता फुल सबैतिर चाहिँ त्यो छर्केर यो चाहिँ विघ्न बाधाहरू भूत प्रेत आदिहरूको बाधाहरू चाहिँ केही पनि यहाँ नआओस् भन्ने, अनि कर्मपात्र निर्माण गर्ने। अब त्यस निर्माण गरिसकिसकेपछि प्रायश्चित गर्ने, गोदान गर्ने, अनि त्यसमा चाहिँ चन्नीमा उल्लेख पनि भएका छन् विभिन्न प्रकारका न्यासहरू छन्। अब यो न्यासहरू अब गर्ने, भगवतीको मूल मन्त्र देव्यै नमः, अरू जानेको छैन भने नवार्ण मन्त्र जान्दछौँ कि होइन, जे जान्दछौँ अब त्यो चाहिँ मन्त्रहरूको चाहिँ जप गर्ने, एकछिन ध्यान गर्ने देवीको। अब त्यसभन्दा पछाडि चाहिँ अब यो आज पहिलो कर्म चाहिँ दियो कलश गणेश तीनटा त हामीले थाहा पनि भइहाल्यौँ। जुन कलश चाहिँ ईशान कोणमा राखिन्छ र त्यो ईशान कोणमा राखेको कलशलाई हामी ईशान कलश पनि भन्छौँ। र त्यस्तै एउटा जुन घट भनेको देवीको मूल पूजा गर्ने त हाम्रो फेरि बीचमा राखिरहेका हुन्छौँ। हुन त त्यो पनि कसैले नराखेर त्यही ईशान कलशको माथि नै थाली राखेर पूजा गर्ने पनि गर्छन्, त्यो पनि गर्न सकिन्छ। तर बीचमा चाहिँ जो माटाको अथवा तामाको घडालाई चाहिँ स्थापना गर्छौँ, तल चाहिँ त्यो उसमा चाहिँ के गर्छौँ भनेदेखि केही रेखी हाल्छौँ होइन, जस्तो अवस्थामा जाने पनि नजाने पनि जस्तो छ पदम सदम जे बनाउँछौँ त्यो रेखी हाल्छौँ। त्योमाथि धान अथवा जौ, त्योमाथि चामल
राखेर त्योभन्दा मास्तिर चाहिँ तामाको अथवा चाहिँ माटाको चाहिँ आफूसँग के छ घडा के छ के उपलब्ध हुनसक्छ त्यो घडा स्थापना गर्छौँ। त्योभन्दा माथि चाहिँ तामाको थालीमा यो अष्टदलहरू लेख्छौँ। अब त्यसमा चाहिँ नवार्ण मन्त्रहरू जो ओम ऐं ह्रीं क्लीं चामुण्डाई बिचे भन्ने नवार्ण मन्त्रहरू त्यसमा लेख्छौँ। देवीको प्रतिमा छ भने प्रतिमा राख्छौँ। प्रतिमा छैन भने सुनको प्रतिमा बनाएर त्यहाँ ल्याएर राख्छौँ। त्यो पनि छैन भने पैसालाई नै सुनको रूपमा त्यसलाई कल्पिएर, किनभने पैसाले त जे पनि आउँछ नि, त्यसो भएको हुनाले त्यसैलाई चाहिँ त्यहाँ राख्छौँ। अब त्यसलाई चाहिँ शुद्ध गर्छौँ, गङ्गाजलहरू त्यसमा राख्छौँ, आगोमा तताउँछौँ होइन, प्राण प्रतिष्ठा गरेर चाहिँ त्यहाँ राख्छौँ हामी र यसरी पूजा गरेको हुन्छौँ। त्यो गर्नुभन्दा पहिले चाहिँ यो कलश गणेश पूजा गरिसकेपछि यो चित्राको चाहिँ सकिन्छ भनेदेखि सकिन्छ। सबैलाई त्यो सम्भव हुँदैन। यो शान्ति गर्नलाई चाहिँ सक्नेले गर्ने, नसक्नेले गर्ने कुरो भएन। अब अहिले चाहिँ यसको शान्ति चाहिँ सबैले गर्न सकुन् भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले आफ्नो वेबसाइटमा चित्राको शान्ति भनेको यसमा चाहिँ यो चित्राको र वैदृतिको चाहिँ यो जुन योग परेको कारणले गर्दा यसको शान्ति गर्ने प्रक्रिया चाहिँ के हुन्छ? हो, त्यो शान्ति प्रक्रिया हामीले त्यसमा चाहिँ विधिवत सबै राखिदिएको छौँ। अब मुख्य कुरा चाहिँ के हो त भन्दा ईशान कलश जुन हामीले भन्यौँ, ईशान कलशको चाहिँ बायाँपट्टि चित्रा नक्षत्रको पूजाको लागि त्यहाँ कलश स्थापना गर्ने एउटा छुट्टै र सो कलशभन्दा माथि तामाको थालीमा श्रीखण्ड चन्दनले चाहिँ अष्टदल लेख्ने अनि त्यो थालीमाथि सुनको प्रतिमा त्यहाँ राख्ने अनि आगोमा तताएर चाहिँ शुद्ध गरेर गङ्गाजलले धोएर चित्रा नक्षत्रको स्वामी जो त्वष्टा हो, त्वष्टाको चाहिँ प्रतीकको रूपमा स्थापना गर्ने, त्यसको प्राण प्रतिष्ठा गर्ने होइन चित्राको लागि। र चित्राको चाहिँ दायाँपट्टि सूर्यलाई स्थापना गर्ने, पूजा गर्ने, बायाँपट्टि वायुलाई पूजा गर्ने र यसरी पूजा गरिसकेपछि अनि वैदृतिक योगको पनि पूजा गरी शान्तिको पूजा गर्नु पर्यो। पूजा गर्ने भनेको यो नामाकरण चाहिँ कसरी हुँदो रहेछ? यो चित्र नक्षत्र र वैदृति योग परेको जुन पञ्चाङ्ग निर्णायक समितिले निर्क्युल गरेको छ, यो चाहिँ चित्र नक्षत्र र वैदृति भनेको चाहिँ सँगसँगै आउने हो कि अथवा भने यसको नामाकरण चाहिँ शास्त्रीय हिसाबमा चाहिँ कसरी यहाँहरूले गर्नुहुँदो रहेछ? चित्र अब 27वटा नक्षत्रमा एउटा नक्षत्र हो। 27वटा नक्षत्रमा चित्र एउटा नक्षत्र हो। त्यस्तै त्यो नक्षत्र आजको दिनमा परेर आयो। वैदृति योग पनि 27वटा योग मध्येमा एउटा योग हो होइन, त्यो आजको दिनमा परेर आयो। त्यो पञ्चाङ्गमा प्रष्ट रूपमा चित्रा नक्षत्र र वैदृति योग देखाएको हुन्छ। भने त्यो हिसाबमा चाहिँ शान्तिको कामना गर्दै अघि यहाँले भन्नुभयो विभिन्न त्यो ईशान कोणदेखि लिएर यसको प्रक्रियागत रूपमा अब अलिकति यसलाई चाहिँ विधिवत रूपमा पूजा गर्नको लागि त केही समय पनि चाहियो, केही बुझ्नु पनि पर्ने रहेछ। यसको लागि त अब सामान्य मान्छे जुन एउटा यसको विधि र प्रक्रिया नजाने भन्दा नि अब गुरु पुरोहितबाट पण्डितबाट चाहिँ यो कार्य चाहिँ सम्भव हुने जस्तो देखियो। अब सम्भव नहुनेहरूले चाहिँ कसरी गर्दाखेरि चाहिँ यो जुन विघ्नलाई चाहिँ हामीले हटाउन सक्छौँ? अब यो गर्न सकिएन भनेदेखि ईशान कलश त हाम्रो भइहाल्छ। ईशान कलशमा त्वष्टा देवता, वैदृति योग, अदिति देवमाता, त्यसमा मृत्युञ्जयको हामीले जो पूजा गर्छौँ अनि यो दोष चाहिँ नलाओस् माता भनेर प्रार्थना गर्छौँ। त्यति एउटा चाहिँ आफ्नो जति सकिन्छ त्यो अनुसार चाहिँ हामी एउटा मृत्युञ्जयको मन्त्र जपेर पनि त्यो विघ्नलाई चाहिँ हामीले हटाउन सक्छौँ। अब चाहिँ यो एउटा त अब घटस्थापनामा कतिपय प्रसङ्गमा चाहिँ हामी अन्नलाई चाहिँ त्यहाँ रूप छर्छौँ होइन। विशेष गरेर त जौलाई चाहिँ हामी जमराको रूपमा शिरमा सिर्नेको लागि विजयादशमीको टिकाको दिनमा सिर्नेको लागि जौ हामीले छर्छौँ आजको घटस्थापना गर्दाखेरि। र सँगसँगै कतिपय अवस्थामा अरू अन्न पनि छर्ने चलन छ र शास्त्रीय मान्यता अनुसार चाहिँ जौलाई मात्रै त्यो मान्यता प्रदान गरिएको छ पनि भनिन्छ। खासमा यो अलिकति यो दोधार जस्तो देखियो। कसले चाहिँ राम्रो चाहिँ जमरा निकाल्न लागि अरू अन्नलाई पनि त्यहाँ छरिरहेका हुन्छन्।
खास यसको महत्त्व चाहिँ के हो त? कसरी चाहिँ हामीले यसलाई निर्णय गर्ने? मुख्य जौ चाहिँ सबैभन्दा शक्तिशाली वस्तु र धेरै गुण भएको वस्तु। देव कार्य पितृ कार्यहरू गर्दाखेरि पनि जौ नभइकन हुँदैन। अब त्यसको चाहिँ सातोली बनाएर हामीले खायौँ भने पनि हाम्रा पेटका सम्पूर्ण रोगहरू चाहिँ त्यो नाश हुन्छ। त्यस्तै गरेर जौमा त्यो गुण पनि छ र देवताहरूको पितृहरूको त्यसमा शक्ति पनि निहित रहिरहेको हुन्छ। अब यसले गर्दाखेरि जौको महत्त्व देवीलाई पनि सबैभन्दा खुसी हुने चाहिँ चिजहरू जौ भयो। त्यसले गर्दा जौको प्रयोग गरियो। अब त्यत्तिकै शुद्धताको रूपमा त्यसमा अब धेरै व्यक्तिले कसैले जौको मात्रै गर्छन्, कसैले चाहिँ त्यसमा गहुँ पनि अलिअलि मिसाउँछन्। त्यो दुइटै गर्न सक्छौँ हामीले, अब आफ्नो परम्परा अनुसार गर्ने। अब कसैले त्यसमा गहुँ र जौको अलावा कतै कतै देखिन्छ कुनै अब संस्कृति संस्कारका व्यक्तिहरूले मकैको पनि राखेर ठुलो ठुलो पहिलो पारेर लगाएका हुन्छन् होइन। त्यो गर्न सकिन्छ। यी चोखो बालीहरू चाहिँ शुद्ध बालीहरू जुन हुन्छ नि, जसलाई गहुँ जौ मकै अब यस्तो चिजहरू त हामी त फलफुलको रूपमा लिन्छौँ, त्यो हामीले प्रयोग गर्न सक्छौँ। त्यो र जो अब कोदो तिते फापर यस्ता यस्ता वस्तु त होइन जसलाई हामी कुअन्न भन्छौँ नि, त्यस्तो चिजहरू त प्रयोग गर्नु भएन। तर अरू जो पवित्र फलफुलको रूपमा अघि पछि व्रत लिँदा पनि प्रयोग गर्ने चिजहरू चाहिँ हामी त्यो बेलामा पनि सक्छौँ। अब यो हाम्रो चाहिँ विभिन्न चाडबाडमा हामी अब तिहारमा मखमलीको माला लगाउँछौँ। मखमली फुलको महत्त्व त्यतिखेर नै त्यो शोभायमान देखिन्छ। अब सयपत्री गोदावरी लगायतका अन्य फुलहरू पनि यो पूजाआजा विशेष गरेर दसैँ तिहारमा बढी मात्रामा प्रयोग हुने गर्छ र अघि पछि पनि हुने गर्दछ। अब यो दसैँमा विजयादशमीमा जमरा नै चाहिँ सिउरिनु पर्ने, त्यसको पछाडिका कारणहरू र यसको चाहिँ पहिलेदेखिको परम्परा चाहिँ कसरी सुरुवात भयो? जमरा रोप्ने जमरा उमार्ने परम्परा अब यसको त आयुर्वेदको पक्ष पनि छ होइन। यो गुणवान जुन फुलको रूपमा पनि हामीले लिन्छौँ। यसको प्रारम्भको दिनमा चाहिँ कसरी यसको चाहिँ प्रादुर्भाव भयो? यस्तो मुख्य कुरा के हो त भने अब देवीको पूजा आराधना हामीले 9 दिन अगाडिदेखि नै गरेर सुरु गऱ्यौँ होइन। आजबाट सुरु गर्छौँ र 10औं दिनको दिन त्यो प्रसाद लगाउँछौँ देवी विसर्जन गरेर। हामीले अन्य फुलहरूको प्रयोगहरू त्यसमा गऱ्यौँ भने त्यो त ओइलाएर जान्छ, त्यो कुहिएर जान्छ। त्यो त हामीले पहिलो दिनको त प्राप्त गर्न सक्दैनौँ। भनेको चोखो फुललाई हो। त्यसो हुनाले चाहिँ पहिलो दिनदेखि जसरी चाहिँ त्यो क्रम बढिरहेको, जमरा जसरी बढिरहेको हुन्छ, हाम्रो शक्ति पनि त्यस अनुसारले चाहिँ बढिरहेको हुन्छ, बढी शक्ति प्राप्त हुन्छ भन्ने कुराहरू हो त्यहाँ। भनेको एउटा चाहिँ आफैले छरेर 9 दिनसम्म चाहिँ त्यसलाई चाहिँ अङ्कुरण हुने समयदेखिको उम्रिनेसम्मको समय होइन। र जुन बेलामा चाहिँ विजयादशमीको टिका हुन्छ त्यो दिनमा त जमराले एउटा रूप धारण गरिसकेको हुन्छ। त्यो एउटा चोखो फुलको रूपमा पनि त्यसलाई चाहिँ लिनको लागि चोखो रूपमा त्यो पनि भयो एउटा प्रसादको रूपमा पहिलो दिनदेखि। अरू ओइलाउँछ कुहिन्छ सड्छ, तर त्यो त एक नाससँग मौलाएर राम्रो भएर जाने भयो नि। त्योभन्दा अर्को राम्रो प्रसादको रूपमा प्रसाद फुलकै रूपमा हो त्यो चाहिँ अरू चिज हुँदैन। र सबभन्दा पवित्र र देवी खुसी हुने र बस्ने ठाउँ बस्ने पनि त्यसमा होइन। शक्ति त्यहाँबाट चाहिँ प्राप्त हुने कुराहरू भयो। महत्त्व नभइकन त किन जमरा चाहिँ उमार्ने प्रचलन त्यस्तो भएको हुनाले नै त्यो हो। र आयुर्वेदमा यसको चाहिँ यसमा रहेको गुण अझ दसैँको जमेरा त अघि पछिको पनि त्यो गुण हुन्छ भने दसैँमा त झन् शक्ति आराधना गरिसकेपछि त अब त्यो प्रयोग गर्यो भने त मान्छेको क्यान्सर रोगै निकै हुन्छ। यस्तो महत्त्व किन बढ्यो भन्ने कुरा त यसरी पनि पुष्टि भएको छ। हामीसँग समय सकिएको छ। यहाँको जुन यो महत्त्वपूर्ण समय र यहाँले जुन शान्तमय कुरा दसैँसँग घटस्थापनासँग सम्बन्धित रहेर हामीलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद, नमस्कार र फेरि हार्दिक मङ्गलमय शुभकामना। 10 मिनट उहाँ हुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।